तपाईको, बोली हाम्रो आवाज तपाईको, युगवाणी तथ्य शीघ्र समाचार विश्लेषण विचार, युगवाणी विकासमा सहभागिताका लागि, युगवाणी समुदायका लागि सञ्चार, युगवाणी नेटवर्क। नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। कांग्रेसको क्रियाशील विवाद अझै समाधान हुन सकेन। म्यान्डेट सकिएको 2 दिनपछि समितिले माग्यो थप समय। देश र जनताको सेवा बाहेक आफ्नो अरू काम नभएको र सदुपयोग गर्ने अध्यक्ष ओलीको भनाई। 20 युनिट खपत गर्नेलाई निशुल्क विद्युत दिने निर्णय 45 दिनभित्र कार्यान्वयन हुने मन्त्री भुषालको भनाई। मलेसियाका प्रधानमन्त्रीमा इस्माइल साब्री याकोब नियुक्त र भारतसँगको मैत्रीपूर्ण खेलमा साफ च्याम्पियनसिपको तयारी। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. अब खबर विस्तारमा। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद समाधानका लागि गठित शीर्ष समितिले थप समय माग गरेको छ। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला र केन्द्रीय सदस्यहरू डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सम्मिलित समितिले सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलसँग अझै समय लाग्ने जनाएको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यताको बाँकी काम भदौ 2 भित्र सहमति गरेर भदौ 3 मा केन्द्रीय सभापतिलाई बुझाउन म्यान्डेट दिएको थियो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै काम नभएको बताउनु भएको छ। काठमाडौँको चन्द्रागिरी हिल्समा आयोजना गरिएको भिराडिल चन्द्रागिरी जेसुम उत्सव कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै जागिर नभएको स्पष्ट पार्नुभयो। उहाँले जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने बताउनुभयो। जहाँनिर सदुपयोग गर्न सकिन्छ
गर्नुहोस् भन्दै अध्यक्ष ओलीले आफू त्यसका लागि तयार रहेको बताउनुभयो। देश जनताको सेवा बाहेक छुट्टै जागिर छैन, केही पनि छैन। त्यसकारण जसले जहाँ समाएर काम लगायो, हलो जोत भन्यो हलो जोत्यो, पर्खाल लगाऊ भन्यो पर्खाल लगायो, उहाँले भन्नुभयो। त्यस अवसरमा अध्यक्ष ओलीले कार्यक्रममा बस्दा बस्दै कविता लेखेर वाचन गर्नुभएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले 20 युनिट विद्युत खपत गर्ने नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णय 1.5 महिना 45 दिनभित्र कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। मन्त्री भूषालले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने लक्ष्यका साथ आफूले सो निर्णय गरेको उल्लेख गर्दै करिब 1.5 महिना कार्यान्वयनमा ल्याई छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले त्यसका लागि विद्युत प्राधिकरणसँग आफूहरूले आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको भन्दै विद्युत नियमन आयोगले निर्णय गरेपछि कार्यान्वयनमा आउने बताउनु भएको छ। मन्त्री भूषालले गरिबी र अभावमा रहेका नागरिकलाई सहयोग गर्ने काममा सबैलाई साथ दिन पनि आग्रह गर्नुभयो। उहाँले गरिबी र अभावमा रहेका जनताको जीवनस्तर नउठेकाले नेता र राजनीतिक दलहरू आलोचनाको पात्र बन्न पुगेको बताउनु भएको छ। नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल माधव नेपाल पक्षमा खोल्नु भएको छ। भारतको नयाँ दिल्लीमा उपचाररत खनालले शुक्रबार इलामका सञ्चारकर्मीहरूसँग अनलाइन संवाद गर्दै पार्टी पुनर्गठनको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। उहाँले नेतृत्वको दक्षिणपन्थी अवसरवादको चपेटामा पार्टीलाई पुर्याएकाले क्रान्तिकारी विचारसहित पार्टीलाई अघि बढाउन आग्रह गर्नुभयो। उहाँले फेसबुक मार्फत भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री झलनाथ खनाल नयाँ दर्ता भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको साथ र समर्थनमा रहनु भएको सम्पूर्णमा जानकारी गराउनु भएको छ। समाजवादलाई लक्ष्य मानेर पार्टी पुनर्गठनको विकल्प नरहेकाले पार्टीका सबै नेता कार्यकर्तालाई बिना हिचकिचाहट पहल कदमी लिएर अघि बढ्न नेता खनालले आग्रह गर्नुभएको छ। म्याग्दीको ज्यामरुक कोटको खड्ग भवानी कोटमा ऐतिहासिक सम्पदा संरक्षण र मन्दिर निर्माण अभियान सुरु गरिएको छ। ज्यामरुक कोटको खड्ग भवानी परिसरमा रहेका ऐतिहासिक वस्तुहरूको संरक्षण र पुर्ख्यौली पहिचानका लागि ज्यामरुक कोटका सापकोटाहरूको 20 लाख रुपैयाँको लागतमा मन्दिर निर्माण सुरु गरेका हुन्। 16औं शताब्दीमा 2224 राजाहरूमध्येको शक्तिशाली मानिने पर्वत राज्यको राजनीतिक उथलपुथलको केन्द्र मानिएको ज्यामरुक कोटमा राजा भर्तिबम मल्लले राज्य गरेको बताइएको छ। अहिले सो स्थानमा सापकोटाको बाहुल्यता रहेको छ। आफ्नो पुर्ख्यौली थलोको विकास र संरक्षणका लागि सापकोटाले अहिले यहाँको सम्पदा संरक्षण र मन्दिर निर्माण अभियान सुरु गरेको गोविन्द शर्मा सापकोटाले बताउनु भएको छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. खबरबारीमा पुनः स्वागत छ। अब विदेशका खबर। पूर्व उप प्रधानमन्त्री इस्माइल साब्री याकुब शुक्रबार मलेसियाको नयाँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ। मलेसियाका राजा सुल्तान अब्दुल्लाह सुल्तान अहमद शाहले इस्माइल सबरीलाई देशको नयाँ प्रधानमन्त्री नियुक्त गरेको दरबार स्रोतले जानकारी गराएको छ।
संसदको तल्लो सदनमा बहुमतको समर्थन गुमाएपछि उहाँ सोमबार राजीनामा दिएका मुहिद्दिन यासिनको उत्तराधिकारी बन्नुभएको छ। 61 वर्षीय इस्माइल साबरी युनाइटेड हिमालयस नेशनल अर्गनाइजेसनका एक अनुभवी राजनीतिज्ञ हुन् र जुलाईमा उपप्रधानमन्त्री नियुक्त हुनु पूर्व रक्षामन्त्रीको रूपमा मुहिद्दिनको मन्त्रीमण्डलमा काम गरिसकेका थिए। विश्वमा हरेक 2 मध्ये 1 बालबालिका जलवायु परिवर्तनको गम्भीर नकारात्मक प्रभावको शिकार हुने अवस्थामा रहेको युनिसेफले जानकारी दिएको छ। मध्य अफ्रिकी गणतन्त्र, चाड, नाइजेरिया, गिनी र गिनी बिसामा रहेका बालबालिकाहरू जलवायु परिवर्तनको सबैभन्दा बढी खतरामा रहेका छन्। जलवायु परिवर्तनले बाल अधिकारलाई पनि सङ्कटमा पारेको छ। जलवायु परिवर्तनका कारण बालबालिका जोखिम सूचकाङ्कको परिचय शीर्षकमा गरिएको अध्ययनमा युनिसेफले आफ्नो युवा जनसङ्ख्याको जलवायु र वातावरणीय प्रभावको आधारमा देशहरूलाई स्थान दिँदै बालबालिकाको दृष्टिकोणबाट जलवायु जोखिमको पहिलो व्यापक विश्लेषण गरेको जनाएको छ। विश्वमा 2 अर्ब 20 करोड बालबालिका मध्ये झण्डै 1 अरब केटाकेटी अत्यन्तै जोखिमपूर्ण वर्गीकृत 33 देशहरूमा बसोबास गरिरहेको युनिसेफको अध्ययन प्रतिवेदनमा उल्लेख छ। सो अध्ययनमा विचार गरिएका खतराहरूमा बाढी, चक्रवात, ताप लहर, पानीको अभाव, वायु प्रदूषण, सिसा प्रदूषण र संक्रामक रोगहरू समावेश छन्। युनिसेफका कार्यकारी निर्देशक हेनरिएटा फोरले वास्तवमा कुनै पनि बच्चाको जीवनमा असर नपर्ने सम्भावना नभएको संयुक्त राष्ट्र सङ्घीय निकायले सरकार तथा अन्य सम्बन्धित निकायहरूलाई बालबालिकाका लागि जलवायु अनुकूलन र लचिलोपनका बढी लगानी गर्न र सन् 2030 सम्ममा हरित गृह ग्यास उत्सर्जनलाई कम्तीमा 45% कम गर्न, जागरूकता बढाउन, युवाहरूलाई जलवायु परिवर्तन नीति निर्माणमा संलग्न गर्न र कोभिड-19 को प्रभाव कम गर्नको लागि सुनिश्चित गर्न आग्रह गर्नुभएको छ। अमेरिकाले अफगानिस्तानको काबुल विमानस्थलको सुरक्षाका लागि अझै केही समय थप गर्न प्रस्ताव गरेको छ। नेटोका महासचिव जेन्स स्टोलबर्गले गठबन्धनका विदेश मन्त्रीहरूको बैठकमा अमेरिकी सेनाको बसाइ अझै लम्ब्याउनुपर्ने प्रस्ताव गरेका हुन्। तालिबानी विद्रोहहरूका कारण काबुल विमानस्थल अझै केही समय सञ्चालन गर्नुपर्ने भन्दै अमेरिकी सेनाले तत्काल विमानस्थल छाड्न नहुने स्टोल्टनले बताउनु भएको छ। उहाँले अमेरिकी सेनाको समय सीमा अगस्त 31 सम्म तोके पनि त्यसपछिको समय थप जटिल हुने भन्दै काबुल बसाई अवधि लम्ब्याउनु पर्ने प्रस्ताव गरेका हुन्। तालिबानीले अफगानिस्तान नियन्त्रणमा लिएपछि हजारौं नागरिक सुरक्षित स्थानतर्फ जान खोजेकाले अझै केही समय विमानस्थल सहज रूपमा सञ्चालन गर्नुपर्ने अमेरिकी सेनाले जनाएको छ। अब खेल खबर। अक्टोबरमा मालदिप्समा हुने 13औं साफ च्याम्पियनसिपको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टिमले आगामी सेप्टेम्बरमा भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। भारतसँगको खेल साफ अघि नेपालको लागि तयारी गर्ने अवसरको रूपमा रहनेछ। नेपाल र भारतबीच सेप्टेम्बर 2 र 5 मा त्रिपुरेश्वर स्थित दशरथ रङशालामा खेल हुनेछ। नेपालले सन् 2017 पछि भारतसँग पहिलो पटक खेल्न लागेको हो। नेपाली टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले पनि भारत विरुद्धको खेलमा साफको तयारीको रूपमा हेर्नु भएको छ। भारत विरुद्ध खेल्दा उनले फरक रणनीतिमा खेल्ने संकेत समेत गर्नुभएको छ। यसअघि जुनमा भएको विश्वकप र एसिया कप क्वालिफायरमा आक्रामक रणनीतिमा खेलाएका थिए। कुवेतमा विश्वकप छनौट खेल्दा अहिलेको टिममा पनि धेरै परिवर्तन आएको उनले बताएका छन्। भारत विरुद्धको खेलसँगै मालदिप्समा हुने साफ च्याम्पियनसिप नेपालको लागि वरियता सुधार गर्ने राम्रो अवसर समेत रहेको उनले बताएका छन्। यी खेलहरूबाट नेपालले एसियन कप अन्तिम चरणको छनौट समेत सहयोग पुग्ने उनको विश्वास छ। अब मौसम। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली भई विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनी न्यूनचापीय प्रणाली नेपालबाट केही दक्षिणतर्फ रहेको छ।
आज दिउँसो देशभर नै सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद सजिना साक्यले जानकारी दिनुभएको छ। प्रदेश 1 बागमती लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। यसै राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। पहाडी क्षेत्रमा गेग्रान सहितको बहाव, बाढी तथा पहिरोको जोखिम रहेकाले सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। खबरवानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। कांग्रेसको क्रियाशील विवाद अझै समाधान हुन सकिन, म्यान्डेट सकिएको 2 दिनपछि समितिले माग्यो थप समय। देश र जनताको सेवा बाहेक आफ्नो कुनै काम नभएको अध्यक्ष ओलीको भनाई। 20 युनिट खपत गर्नेलाई निशुल्क विद्युत दिने निर्णय 45 दिनभित्र कार्यान्वयन हुने मन्त्री भुषालको भनाई। मलेसियाका प्रधानमन्त्रीमा इस्माइल साबरी याकोब नियुक्त र साफ च्याम्पियनसिपको तयारी भारतसँगको मैत्रीपूर्ण खेल हुने। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरवानी अहिलेलाई यति नै। 11:30 बजे खबरवानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।